नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपालको परराष्ट्र नीति, खास गरी नेपाल र भारतबीचको पछिल्लो समय देखिएको तिक्तता, सीमा विवाद सम्बन्धमा निकासको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर परराष्ट्र मामिलाका जानकार टिका ढकालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। भारतीय नियन्त्रणमा 6 दशकदेखि रहेको र नेपालको नक्सामा 3 दशकदेखि छुटेको लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्रलाई नेपालले गत जेठ 6 गते औपचारिक रूपमै नक्सामा समावेश गरेपछि दुई देश बीचको सम्बन्ध इतिहासकै गम्भीर मोडबाट गुज्रिरहेको छ। राजनीतिक, सामाजिक, सांस्कृतिक सबै दृष्टिकोणले सबैभन्दा नजिकको छिमेकी भारतसँग सरकारले लगातार वार्ताको प्रयास गरे पनि यसले मूर्त रूप पाउन सकेको छैन। दुई मुलुक बीच पूर्णतया संवादहीनताको अवस्था छ। यो बीचमा सरकार, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीका विवादास्पद अभिव्यक्तिले दुई मुलुक बीचको उच्चस्तरीय कूटनीतिक वार्तामा झन अल्झन थपिरहेको कतिपय विश्लेषकहरूको भनाइ छ। आफूलाई हटाउन भारत लागि परेको भनेर प्रधानमन्त्री केपी ओलीले अभिव्यक्ति दिइरहेका बेला सत्तारूढ दलभित्रको आन्तरिक शक्ति सङ्घर्ष र किचलो पनि यतिखेर उत्कर्षमा छ। यस्तो अवस्थामा मिचिएको भूमि सरकारले वास्तविक रूपमा फिर्ता अब कसरी गर्छ, नेपालको परराष्ट्र नीति अहिले कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि परराष्ट्र मामिलाका जानकार टिका ढकाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढकालजी हो? हेलो। हजुर हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद अनिल। नेपाल भारत बीच सीमा विवादमा कसिएको गाँठो फुस्किने सम्भावना क्षीण बन्दै गएको हो। यसलाई यसो भनौँ अनिलजी, अब अहिले हेर्दाखेरि दुवै देश बीचमा वार्ता हुनुपर्ने, कुराकानी हुनुपर्ने, यो विषयमा छिटो छिटो कुराकानी भइदियोस्, अनि दुवै पक्षले चाहिँ आफ्ना विषयहरू राखुन्, तर्कहरू राखुन्, एकअर्कालाई सुनुन् र यो टुङ्गोमा पुगोस् भन्ने हामी चाहन्छौँ, होइन? सम्भवतः भारतमा पनि एउटा ठुलो चाहिँ नागरिक समुदाय छ जसले यो चाहन्छ, नेपालमा पनि हामी यो चाहन्छौँ। तर यो सीमा विवाद भन्ने विषय चाहिँ नि अब त्यति सजिलो विषय होइन। यो धेरै लामो समयदेखि कसपल्टिएको छ, धेरै लामो समयदेखि अल्झिएको छ। तपाईँले भन्नुभयो अघि सुरुमा नै विषयको उठान गर्दा कि यो करिब करिब 65 वर्षदेखि भारतीय नियन्त्रणमा छ, खास गरिकन कालापानी र त्यो क्षेत्र। त्यसैले त्यो बेलादेखि नै यो विषय लामो समयदेखि कसपल्टिएको हुनाले यो विषय अब टुङ्गोतर्फ लैजान, नयाँ सिराबाट वार्ता हुन र अनि फेरि वार्ता भएर मात्रै पनि भएन, दुई देश बीचमा एउटा आधारभूत विश्वासको वातावरण पनि त्यो वार्तासँगै निर्माण हुनु पर्यो। त्यसपछि मात्रै यो विषय समाधान उन्मुख दिशातिर जान्छ। त्यसैले म यो पुरै टरिसक्यो अथवा समाधान नै हुँदैन कि भन्नेमा चाहिँ म विश्वास गर्दिनँ, होइन? तर अहिलेको स्थिति हेर्ने हो भने चाहिँ दुई देश बीचमा वार्ता यो विषयमा नभएको अवस्था हो। त्यो भनिरहँदाखेरि सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? अब जस्तो अहिले हामीले बुझ्दाखेरि जसरी दुई देशबीच चरम तिक्तता चाहिँ अविश्वास अथवा सङ्कटै उत्पन्न भयो भनेर भनिरहँदाखेरि यसले तत्कालै पारेको प्रभाव चाहिँ कस्तो हो? दीर्घकालमा कसरी अगाडि बढ्ला भारतसँगको सम्बन्ध? अब यसलाई यसो ठिक हो, तपाईँले एकदमै सही ठाउँमा चाहिँ नि यो विषयलाई ल्याउनु भयो। अहिले हामीले हेर्दा भारतसँग एउटा तिक्तताको अवस्था अवश्य हो। तिक्तता किन भयो भनेर यसको पृष्ठभूमिमा हेर्नुहुन्छ भने गएको 6 महिनाका अथवा 6-7 महिनाका गतिविधिहरूलाई हामीले हेर्नुपर्छ। एउटा, भारतले गएको नोभेम्बरमा, कार्तिकमा चाहिँ एउटा नक्सा, राजनीतिक नक्सा उसको प्रकाशित गर्यो। त्यो राजनीतिक नक्सामा उसले के गर्यो भने जुन हामीले लिम्पियाधुराबाट बगेर आउने काली नदी देख्छौँ नक्सामा, त्यो काली नदीभन्दा परतिरको नदीलाई चाहिँ नि काली नदी भनेर एउटा नक्सा निकाल्यो सुरुमा, होइन? तर उसले तत्कालै 5-7 दिनपछि नै त्यो नक्सालाई चाहिँ सच्याएर त्यहाँबाट त्यो काली नदी नै उसले गायब गरिदियो। त्यो उसले अगाडि निकालेको नक्सामा पनि काली नदी गलत ठाउँमा उल्लेख थियो, किनभने नियमित काली नदीभन्दा अझ चाहिँ पश्चिम गएर उसले त्यो धौली गङ्गालाई काली नदी भनेर लेखेको थियो। तर काली नदी नै दोस्रो नक्सामा चाहिँ नि जब उसले गायब गर्यो
त्यसपछि वास्तवमा यहाँ चाहिँ तीको प्रतिक्रिया हामी कहाँ ढकालज्यू, यो जस्तो अब विवादित भूमिहरू मिचिएको चाहिँ क्षेत्र नेपालको हो भन्नेमा चाहिँ दुविधा दुईमत रहेन। यो विषयमा स्पष्टै छ, नेपालले त्यो किसिमको प्रमाण पनि जुटाउने तर्खरमा छ, लगभग जुटाइसकेको भन्ने जुन राष्ट्रको आधारहरू प्रस्तुत गरिसकेको छ। अब मैले खास तपाईँसँग जान्न खोजेको चाहिँ अहिले पछिल्लो समय जुन चाहिँ यो तिक्तता उत्पन्न भइरहेको छ, यसको निकासको बाटो चाहिँ के हुन सक्छ? हजुर, यो जुन तिक्तता छ त्यो तिक्तता गएको 6 महिनामा, त्यो 6 महिनाभित्र विकसित भएको हो कि भारतले नक्सा प्रकाशित गरिसकेपछि जब त्यसको प्रतिक्रिया आयो, प्रतिक्रियामा नेपालले नक्सा, आफ्नो नक्सा नेपालले जब प्रकाशित गर्यो नि हैन, त्यो चरणमा चाहिँ यो तिक्तताको अवस्था सृजना भयो। त्यसैले यो कहिलेकाहीँ कूटनीतिमा चाहिँ पोस्चरिङ अथवा एक अर्काको पोजिसन राख्ने क्रममा यो यस्तो खालको वातावरण निर्माण हुन्छ हैन। अनि हामीले निरन्तर भन्दै आएका छौँ कि कूटनीतिक माध्यमबाट यो विषयलाई चाहिँ छलफलमा लैजानुपर्छ। अब तपाईँले भन्नुभएको कुरा के हो भने यो कसरी जान सक्छ त अगाडि? यो कूटनीतिक विषयमा अथवा कूटनीतिक टेबलमा, वार्ताको टेबलमा एक देशले एक अर्काका प्रमाणलाई सुन्ने, आफ्ना कुराहरूलाई बुझ्ने काम हुन्छ कि हुँदैन त भन्ने विषय तपाईँले उठाउनु भएको छ। त यसमा पनि जस्तो नेपालको तर्फबाट वार्ताका लागि प्रशस्त प्रयत्नहरू भएका छन् हैन। त्यो प्रयत्न पर्याप्त अपर्याप्त भन्ने कुरा एउटा ठाउँमा छ, किनभने नेपालले यो विषयमा वार्ता गर्न आज मात्रै होइन, धेरै पहिलेदेखि चाहेको छ हैन। नेपालले चाहेको त धेरै अघिदेखि हो नि त। तपाईँले हेर्नुभयो भने 2007 मा जति बेला चाहिँ 2007 भनेको ईस्वी सम्वत 2007 मा जति बेला नेपाल भारत यो सीमा निर्धारण सम्बन्धी प्राविधिक समिति काम गरिरहेको, विदेश सचिव स्तरीय समिति भनेर जुन होइन, प्राविधिक समिति भनेको छुट्टै थियो। विदेश सचिव स्तरीय समिति भनेको चाहिँ के भयो भने त्यो प्राविधिक समितिले दुईटा काम गर्यो के, एउटा उसले समाधान गर्न सकिने जति चाहिँ ठाउँमा स्ट्रिप नक्साहरू तयार गर्यो र प्राविधिक रूपमा यसलाई सेटल गरियो भन्यो हैन। त्यसलाई राजनीतिक इन्डोर्समेन्ट, राजनीतिक स्वीकृति दिन बाँकी थियो। अनि उसले के भन्यो भने सुस्ता, कालापानी सहितका एक दुई ठाउँमा राजनीतिक निर्णय चाहिने भएको हुनाले दुई देशका सरकारहरू मिलेर कुरा गर्नुहोस् भन्यो के। यो विदेश, हामीले धेरैले यो प्रसङ्ग एकदम स्पष्ट हुनु जरुरी छ। विदेश सचिव स्तरीय संयन्त्र भनेको चाहिँ त्यो अचानक आएर दुईटा देश बसेर बैठकबाट निर्णय गरेर गठन गरेको संयन्त्र होइन। त्यो जुन टेक्निकल कमिटीले 28 वर्ष लगाएर काम गर्यो, त्यो 28 वर्षमा उसले के देख्यो भने, त्यो टेक्निकल कमिटीले के देख्यो भने राजनीतिक निर्णय चाहिन्छ कालापानी र सुस्तामा। त्यो भन्नुको अर्थ त्यहाँ ठुलो विवाद छ भन्ने उसले निर्क्योल गर्यो। त्यो दुवै देशको संयन्त्रले चाहिँ संयन्त्र हो त्यो, र उनले दुवै देशका सरकारलाई के सिफारिस गर्यो भने 182 वटा नक्सा चाहिँ हामीले तयार गर्यौं, अब बाँकी सुस्ता र कालापानीको विवाद चाहिँ तपाईँहरू राजनीतिक लेभलमा तय गर्नुहोस् भन्यो। र त्यो भनेका आधारमा अनि विदेश सचिव स्तरीय संयन्त्र भन्ने गठन गर्नुपर्छ भनेर हामी लाग्यौँ। तर 2007 देखि 14 सम्म, खास गरिकन नरेन्द्र मोदी निर्वाचित हुन्जेलसम्म त्यो बिचको 7 वर्षको अवधिमा यसलाई विदेश सचिव स्तरीय संयन्त्रमा लैजानुको साटो भारतले त्यो 182 वटा स्ट्रिप नक्सामा हस्ताक्षर गर्न हामीलाई भनिरह्यो हैन। यहाँ तपाईँले दुई देशको प्रायोरिटी फरक देख्नुहुन्छ के। भारत चाहन्छ अहिले भएका पोजिसनिङ फरक देख्नुहुन्छ। भारत चाहन्छ अहिले भएका ती स्ट्रिप नक्साहरू नेपालले मानिदियोस् र कालापानी र सुस्ताको विवाद चाहिँ विवादै रहेछ भने पनि बिस्तारै सल्टाउँदै गरौँला, अथवा अहिले नसल्टाए पनि हुन्छ, अर्थात् भारतको प्राथमिकतामा त्यो विषय छैन हैन। अब हाम्रो प्राथमिकतामा चाहिँ 182 वटा स्ट्रिप नक्सा नभइकन हाम्रो प्राथमिकतामा कालापानी र सुस्ता छ हैन। त्यसो भएको हुनाले दुईटा देशको प्राथमिकता अलग अलग भइराखेको छ। यो गएको 10-15 वर्षको 14 वर्षको इतिहास हो। त्यसैले पनि वार्ता चाहिँ भइराखेको छैन। तर फेरि यो कहिले वार्ता हुँदैन भन्ने होइन। अब तपाईँले देख्नुभयो भने गएको 14 वर्षको तुलनामा अहिले के बदलिएको छ त भन्दा, तर तपाईँले यसो भनिरहँदाखेरि वार्ता होला, छलफल त होला, तर मिचिएको भूमि वास्तविक रूपमा चाहिँ आउला भन्ने आशा चाहिँ राख्न सकिएन नि होइन। अब कुराकानी भइसकेपछि दुवै देशले एक अर्काका प्रमाणहरू हेर्नु पर्यो नि त। अब कुराकानी के आधारमा गर्ने त भन्दा प्रमाण हेर्ने हो, ऐतिहासिक दस्तावेजहरू हेर्ने हो। नेपालले आफ्ना कुरा राख्छ, भारतले पनि आफ्ना कुराहरू चाहिँ राख्छ। हामीले दुवैले एकअर्कालाई त सुन्नै पर्छ। र सँगसँगै फेरि के पनि हो भने यदि हामीले वार्ताको माध्यमबाट यो विषयलाई सुल्झाउने हो भने एउटा ठाउँमा गएर या त यो ऐतिहासिक प्रमाण दस्तावेजहरू जे छन् त्यसलाई चाहिँ टुङ्गो लगाउनै पर्यो, होइन भने कुनै न कुनै तरिकाले नयाँ ढङ्गको समाधान आउट अफ द बक्स
हैन, विभिन्न मोडलहरू, यहाँ त वार्ताकै सम्भावना देखिएन ढकालज्यू, खास गरी अब छलफल कहिले होला भन्ने विषयमा नै अन्यल रह्यो मुख्यतः। एकदम हो। अहिले हेर्दाखेरि तपाईँले भन्नुभएको कुरामा असहमत हुने ठाउँ छैन। छलफल अहिले नै होला अथवा तुरुन्तै होला भन्ने मलाई लाग्दैन। यसमा अझ 2-3वटा कारणहरू म देख्छु। अहिले नै तुरुन्तै छलफल हुँदैन कि भन्ने हैन, तर यो सधैँभरि छलफल हुँदैन भन्ने विषय चाहिँ होइन, यो हुन्छ है। जस्तो म त्यसमा पनि आउँछु। तर जस्तो अहिले किन तुरुन्तै वार्ता गर्न इन्डियाले चाहिँ नि के भन्यो भन्दा, अस्ति जुन हामीले चाहिँ उताबाट के अरे भारतले चाहिँ यो बाटो बनाइसकेपछि यहाँबाट जुन कूटनीतिक नोट पठाइयो, लिपुलेखको बाटो होइन जाने, त्यो कूटनीतिक नोटको जवाफमा भारतले औपचारिक रूपमा लेखेर होइन, मुखले के भनेको छ भने होइन, कोरोना भाइरस सकिएपछि चाहिँ नि कुरा गरौँला, अहिले हाम्रो दुईटा देशको प्राथमिकता फरक छ भनेर भन्यो। हुन पनि इन्डियाको सन्दर्भमा चीनसँग उसको चाहिँ नि कुरा, त्यसपछि कोरोना भाइरसकै कुरा इत्यादि थियो, तर त्यो एउटा बहानाबाजी मात्रै हो होइन हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि। यसो भनिरहँदाखेरि जस्तो अब भारतले एउटा बहानाबाजी बनाइरहँदाखेरि अथवा यो चाहिँ विषयबाट पन्चिन खोजिरहँदाखेरि यो बीचमा सरकारबाट अब जस्तो कूटनीतिमा वार्ताको सम्भावना हुँदाहुँदै सरकार अलि बढी ओभर रियाक्टिभ भयो, प्रतिक्रियात्मक भयो भन्ने पनि छ। सरकार चाहिँ यो बीचमा भारतसँग वार्ता गर्नका लागि जुन हिसाबमा स्ट्राटेजिक बन्नुपर्ने भन्दा पनि एकदमै फरवार्ड टाइपले अगाडि बढ्यो कूटनीतिमा, यो चाहिँ राम्रो भएन भन्ने पनि छ। अनिलजी, दुवै कुरा हो। एउटा कुरा के हो भने जस्तो कतिपय कुरामा चाहिने भन्दा चाहिँ अझै बढी चाहिँ एग्रेसिभ स्टेटमेन्टहरू दिएर परिस्थिति बिग्रिएको हो कि भन्ने लाग्छ, तर परिस्थिति वास्तवमा गएको 5-6 महिनामा सप्रिएको छैन के। परिस्थिति हाम्रो चाहिँ बिग्रिएकै छ। त्यो बिग्रिएको परिस्थितिलाई थप बिगार्न मद्दत गर्यो कि त्यो चाहिँ नि अनियन्त्रित भनाइहरूले भन्ने हामीलाई लाग्छ। तर अर्को कुरा हामीले सँगसँगै के पनि विचार गर्नु पर्यो भने विगतमा हामीले शालीन कूटनीतिबाट प्रशस्त प्रयास गरेका हौँ होइन। अनि म चाहिँ के भन्छु भने यो कूटनीतिक भाषामा भारतलाई हामीले चाहिँ नि हात्तीको सिम्बोलले चिन्छौँ होइन। एलिफेन्ट भनेको चाहिँ त्यो बेला भारतमा एउटा लामो समयसम्म चाहिँ नि क्यानाडाको राजदूत भएर काम गरेका क्यानाडाली नागरिक, उनले चाहिँ एउटा पुस्तक लेखेका छन्, क्यान द इलेफेन्ट डान्स भनेर होइन। त्यो सकारात्मक अर्थमा है, फेरि हात्ती भन्नुको अर्थ नकारात्मक अर्थमा होइन। त त्यो सकारात्मक अर्थमै पनि त्यो हात्तीलाई कोल्टे फेर्न, कुरो सुनाउन, कुरो बुझाउन अलिकति तपाईँले ठुलो स्वर गर्नुपर्छ, नाङ्लो ठटाउनु पर्छ। नेपालको तर्फबाट यसपल्ट त्यो मलाई लाग्छ त्यो आवाज चाहिँ नि प्रष्टसँग पुगेको छ, नाङ्लो ठटाइएको छ यसपालि चाहिँ राम्रोसँग। र नाङ्लो ठटाउँदा कहिलेकाहीँ हो तपाईँले भन्नुभएको जस्तो खतरा पनि आउँछ होइन, कि हात्ती चाहिँ नि आक्रामक भएर चाहिँ नि आउने हो कि होइन, त्यो त्रास त सबै हुन्छ। तर फेरि के हो भने हात्तीलाई नाङ्लो ठटाएर चाहिँ तर्साउने कुराले त ठुलो नराख्ला, त उसलाई सुनाउने होइन, त्यो आवाज सुनेपछि उसले चाहिँ प्रतिक्रिया व्यक्त गर्ने त्यो समय लाग्छ। र जेनरली यो सिम्बोलिक अर्थमा पनि हात्तीले चाहिँ कोल्टे फेर्न अलिकति टाइम लगाउँछ। उसका परम्परागत सोचहरू छन् होइन, उसका परम्परागत विचारहरू छन्, उसको आफ्नै प्रशासन संयन्त्र छ, दक्षिण एसियाका देशहरूलाई उसले चाहिँ नि सजिलै लिन्छ। तर अब त्यो परिस्थिति छैन भन्ने कुरा बुझ्नका लागि चाहिँ नि मलाई लाग्छ यसपल्ट उसको आँखा चाहिँ खोल्ने प्रशस्त प्रयत्न भएको छ। दुईटा विषय जान्न चाहन्छु तपाईँसँग। अब हामी यो चाहिँ विज्ञापन अगाडि एउटा विषय जस्तो अब अहिले जसरी नेपालले बढी प्रतिक्रिया जनाइरहेको छ, भारतबाट त्यस्तो आइरहेको छैन, किनभने अब त्यो यो सम्बन्ध बिग्रिएको भन्ने त्यस्ता आधारहरू देखिएको छैन। व्यापार लगायत पारवहनका कुराहरू अगाडि बढिरहेका नै छन् होइन, नेपालमा आपूर्ति सहज नै भइरहेको छ। यस्तो अवस्थामा यो विषयलाई सकारात्मक रूपमै लिन सकिएला नि? बिल्कुल यो सकारात्मक विषय हो। जस्तो नेपालको तर्फबाट यसलाई अलिकति स्केलेट गरेर विश्वव्यापी रूपमा सुनाउने गरी विभिन्न प्रकारका गतिविधिहरू बिचमा भएका छन् होइन, नक्सा जारी गर्ने, त्यसपछि स्टेटमेन्टहरू इत्यादि कुराहरू चाहिँ नि छन् आफ्नो ठाउँमा। तर यो कुराले यो मुद्दा, कालापानीको मुद्दा चाहिँ नि एउटा ग्लोबल स्केलमा सबैले, धेरै राष्ट्रहरूले सुनेका छन्। इभन यो कोरोना भाइरसको महामारीको बिचमा संसारको प्राथमिकता त एकातिर छ नि त्यति बेला, हाम्रो मात्रै होइन सम्पूर्ण विश्वको। त्यो हुँदाहुँदै पनि कालापानीको मुद्दा, लिम्पियाधुराको मुद्दाले प्रशस्त व्यापक चाहिँ नि चर्चा पाएको छ यो रिजनमा, इभन बियोन्ड द रिजन होइन, साउथ एसिया रिजनभन्दा बाहिर एसियाली रूपमा हामी आफैले चाहिँ विभिन्न राष्ट्रका मिडियाहरूसँग कुराकानी गरिराखेका छौँ। मान्छेलाई चासो छ यो विषयमा होइन। एउटा यसको अर्थ के हो भने ग्लोबल्ली यो उठ्यो। तर यति हुँदाहुँदै पनि तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो कि यस बिचमा यो विषयलाई डिस्केलेट गर्न, यो विषयलाई धेरै चाहिँ नि मतलब फैलिएर जान नदिनका लागि भारतले ज्यादा प्रयास गरेको छ नेपालले भन्दा। नेपालले चाहिँ आफ्ना कुरा सुनाउन चाहेको छ होइन, तर भारतले ती विषयमा यसपल्ट
शालीन प्रतिक्रिया दिँदै आएको छ। नत्र तपाईँले हिस्टोरिकल्ली हेर्नुभयो भने भारतले विदेश नीतिलाई प्रभावित गर्नका लागि जहिले पनि व्यापारलाई औजारको रूपमा प्रयोग गर्छ। मैले भनिराखेको हाम्रो संविधान जारी भए लगत्तैको जुन भूमिका खेल्यो भारतले, जुन चाहिँ असहज अवस्था पैदा गर्यो, अहिले त्यस्तो अवस्था छैन नि। यो एउटा सकारात्मक अहिले त्यस्तो अवस्था छैन। र सँगसँगै यसमा चाहिँ नि हामीले अहिले भएको जुन के अरे भारतबाट नेपालमा आएका चाहिँ नयाँ भारतीय राजदूत छन् विनय क्वात्रा, उनी आफैले पनि पटक पटक चाहिँ नि भारतीय आफ्ना चाहिँ संयन्त्रहरूसँग सम्पर्क गरेर यो ट्रेड र सप्लाईलाई चाहिँ ओपन राख्नुपर्छ है भनेर उनी आफै दौडधुप गरेको मैले चाहिँ नि पाएको छु। जस्तो अब यो हजुर नेपाल सरकारका संयन्त्रहरूले पनि त्यसै गरिकन यो व्यापारिक उसलाई चाहिँ नि कायम राख्नका लागि, सप्लाई लाइनलाई कायम राख्नका लागि प्रयत्न गरे। अर्थात् त्यो नाकाबन्दीको डिप्लोमेसी र ट्रेडलाई आपसमा जोड्नु हुँदैन, यिनीहरूलाई विच्छेद गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो वर्किङ लेभलमा सचेत रूपमा यसपल्ट गरिएको छ। यो राम्रो कुरा हो। अब प्रधानमन्त्रीज्यूले यो बीचमा मलाई हटाउन भारत नै सक्रिय भनेर जुन अभिव्यक्ति दिनुभयो, यस्तै अवस्था हो जो भारतले अहिलेको सरकारसँग वार्ता गर्न चाहेको छ कि छैन? यसमा चाहिँ नि भारतले वार्ता गर्न नचाहेको यो विषयमा नचाहेको छ होइन, कालापानी लिम्पियाधुराको विषयमा। तर भारतले चाहिँ नि यो सरकारसँग कूटनीतिक रूपमा सम्पूर्ण रूपमा चाहिँ नि अब कुरा गर्नु हुँदैन भन्ने ठाउँमा चाहिँ भारत पुगेको छ भन्ने मलाई लाग्दैन। यसमा जस्तो यो प्रधानमन्त्रीको राजीनामा जुन मान्ने काम भएको छ नेकपाको स्थायी समितिभित्र, त्यो नेकपाको आन्तरिक मामला मात्रै रहेन। यसले नेपालको राष्ट्रिय राजनीतिलाई, नेपालको कूटनीतिक जुन प्रोजेक्सनलाई, अन्तर्राष्ट्रिय सम्बन्ध समेत भनौँ न, अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत प्रभावित पार्ने एउटा चाहिँ नि व्यापकतर यसको चाहिँ आयाम छ। त्यो भएको हुनाले हामी सबैले यसमाथि प्रश्न गर्नुपर्छ। ठिक यही बेलामा प्रधानमन्त्रीको राजीनामा मागिदिँदाखेरि हामीलाई पनि के लाग्यो भने विभिन्न मिडिया हामीले हेऱ्यौँ, पढ्यौँ होइन, त्यो पार्टीभित्रका गतिविधिहरू हेर्दाखेरि यो सरकार आजै पो जान्छ कि भोलि नै पो जान्छ कि पर्सि नै पो जान्छ कि जसरी चाहिँ प्रस्तुत भए नेताहरू। तर वास्तवमा यथार्थ त त्यस्तो होइन रहेछ। सरकार त रह्यो, सरकार त गएन होइन। तर अहिले आजको दिनसम्म त भन्न सकिने अवस्था छैन। जे हो छैन, तर गएन नि त। जसरी 2-3 महिनादेखि गतिविधि हेर्दाखेरि त होइन। तर अनि यसले चाहिँ नि के गर्यो भने अस्थिरताको एउटा ठुलो चाहिँ नि मेसेज दियो के। र यो यस्तो बेलामा यस्तो संवेदनशील विषयमा कुरा गर्नु अगाडि भारतले चाहिँ नि अस्थिर देखिएको सरकारसँग किन कुरा गर्छ होइन। भोलि चाहिँ नि अर्को गभर्मेन्ट आयो भने अब उसँग कुरा गर्न अझ बढी कम्फर्टेबल होला, अथवा नयाँ गभर्मेन्ट आउँदाखेरि नयाँ सिराबाट चाहिँ चिजहरू अगाडि लैजानु पनि सजिलो होला भनेर पनि उसले हेरिराखेको होला। प्रधानमन्त्री केपी ओलीकै कारण यो समस्या सिर्जना भएको हो, दुई देश बीचको सम्बन्धमा यो अवस्था आएको हो भन्ने बुझाइ उतापट्टि छ कि छैन? उनीहरूसँग त्यो बुझाइ होला। यो विषयमा त यो सिमाना सम्बन्धी विषयमा त नेपालको कुनै पनि दोष छैन। यो आजको कुरा होइन। यो चाहिँ नि 60 वर्षदेखि भारतले अक्युपेसन गरेको कुरा कचपल्टिएर बल्झिएर अहिले घाउ ठुलो भएको मात्रै हो होइन। र यसलाई यो मुद्दालाई चाहिँ मुखर गर्ने, सुनाउने कुरामा त नेपालले आफ्नो तर्फबाट जति सक्दो प्रयत्न गर्नु पर्थ्यो। अब कस्ता स्टेटमेन्टहरू दिने, कसरी दिने होइन, सिधै चाहिँ नि भारतले मलाई हटाउन लाग्यो भन्ने कुरा कति जायज हुन्थ्यो कति नाजायज हुन्थ्यो त्यसको कूटनीतिक विश्लेषणको पाटो छुट्टै छ। तर के हो भने यो सिमाना सम्बन्धी मुद्दामा नेपालले आफ्नो कुरा स्पष्ट राख्दै आएको छ। सिमाना सम्बन्धी मुद्दामा नेपाललाई भारतले अहिलेसम्म नसुनेकै हो। र त्यसैले यसमा केपी ओली मात्रै होइन, हिजोदेखिका नेपालका गभर्मेन्टहरूको पनि कुनै गल्ती यदि छ भने एक ठाउँमा मात्रै छ कि जुन बेला यो समस्या समाधान हुने वातावरण दुई देशको बिचमा बन्यो त्यो बेलामा यो विषय कहिले पनि। यही विषयलाई लिएर छोटो जवाफको अपेक्षा गर्छु। यही विषयलाई लिएर सरकार हटाउने जुन भारतीय चलखेल छ भन्ने कुरा आरोप छ, प्रधानमन्त्रीज्यूले नै सार्वजनिक रूपमा यो अभिव्यक्ति दिइसक्नुभयो, यसमा सत्यता चाहिँ कतिको छ? अब नेपाल भारत सम्बन्धमा भारतले पहिलादेखि नै नेपालको राजनीतिमा माइक्रो म्यानेज गर्छ भन्ने एउटा जबरजस्त न्यारेटिभ स्थापित भएको छ होइन। यसलाई भारतका तर्फबाटै प्रशस्तै चाहिँ विद्वानहरूले पनि स्वीकारेका छन्, भारतका डिप्लोमेट ब्युरोक्राटहरूले पनि स्वीकारेका छन्, अस्वीकार गरेका छैन। नेपालमा केही हलचल हुनासाथ नेपालभित्र चाहिँ रहेका आफ्ना एसेटहरू मोबिलाइज गर्नुपर्छ, त्यसअनुसार काम गर्नुपर्छ भनेर अब विदेश सचिव भइसकेका मानिसहरूले भनिसकेपछि उनीहरूको इन्टेन्ट होइन, उनीहरूको इन्टेन्ट भनेको चाहिँ त्यतापट्टि छ, उनीहरूको चाहना भनेको त्यतापट्टि छ। यो मात्रै होइन, हिजोका पनि। किनभने कुनै बेला हामीलाई थाहा छ नि पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुँदा अब म तिमीहरूसँग होइन तिम्रो मालिकसँग वार्ता गर्छु भनेर चाहिँ बानेश्वरबाट कराउनु भयो उहाँले
होइन। भनेको त्यो इन्टेन्सन चाहिँ यो पछिल्लो घटनाक्रममा पनि कहीँ न कहीँ चाहिँ देखिएको छ। त्यो देखिएको छ, तर सिधै उनीहरू चाहिँ नि यसरी लागे अथवा कसो गरे के गरे भने विभिन्न प्रकारका को मान्छे आयो के गर्यो भन्ने समाचारहरू पनि बिचमा छापिएका म देख्छु होइन। कतिपय चाहिँ भारतीय मिडियाले पनि कभर गर्यो कि भारतको चाहिँ के अरे त्यो स्पुक संयन्त्रका मान्छेहरू चाहिँ नि नेपालमा आएर बसेका छन् भनेर, तर त्यो कुराको कतैबाट पनि पुष्टि हुँदैन होइन। त्यसैले चाहिँ नि त्यो इन्टेन्ट होला त्यतापट्टि होइन, तर त्यो इन्टेन्ट त फेरि बाह्य इन्टेन्ट मात्रै हो, प्राइमरी रिजन त नेपाल आफै हो नि। समस्या कहाँ भइदियो भने त्यो इन्टेन्टलाई बल पुग्ने गरी नेकपाभित्र चाहिँ नि गतिविधि भइदिँदाखेरि त्यो सरकार अस्थिर भयो र अस्थिर सरकारसँग, अस्थिर जस्तो देखिएको सरकारसँग गइहाल्छ कि भन्ने सरकार आफ्नो थैली कसो चोरलाई दोष नदिउँ भन्ने खालको मनसाय हो होइन। बिल्कुल पहिलो कुरा त हामी आफैले चाहिँ नि युनिटी कायम गर्न सक्नु पर्यो नि। हामीलाई कसैले चाहिँ फुटाइदिन खोज्यो भन्दैमा बुरुक्क उफ्रेर फुट्न जाने, हामीलाई कसैले लडाउन खोज्यो भन्दैमा चाहिँ उफ्रेर लड्न जाने कुरा गलत हुन्छ, त्यो राम्रो होइन। ढकालज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा बसिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। The headliners. ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले परराष्ट्र मामिलाका जानकारी टीका ढकालसँग मुलुकको परराष्ट्र नीति, खास गरी भारतसँग देखिएको पछिल्लो सीमा विवाद लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। ढकालज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। एकदमै संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँसँग। अब चाहिँ जस्तो अब मेरै प्रश्न, भारतसँग वार्ता अघि तपाईँले सरकारले चाहिँ केही दस्तावेजहरू जुटाउन प्रमाण सम्बन्धी छुट्टै कार्यदल गठन गरेको थियो। एकातर्फ सरकारसँग गतिलो आधार भन्ने जुन तर्क गरिरहेको छ सरकारले, अर्कोतर्फ फेरि प्रमाण जुटाउन कार्यदल अलिकति यो विवादास्पद जस्तो देखिएन? होइन, अब आधारहरू नभएका होइनन्, तर त्यो प्रमाण जुटाउने कार्यदल भनेर त्यसको नाम जे दिए पनि त्यसले प्रमाण मात्रै जुटाउँदैन। नेपालले वार्तामा कसरी प्रस्तुत हुनुपर्छ, रणनीतिक सोचहरू बनाउने, नेपालको तर्फबाट चाहिँ नि तर्कहरूको निर्माण गर्ने, आधारहरू तयार गरिदिने, सबै कुरालाई खोजेर एकै ठाउँमा राखिदिने काम गर्छ, त्यो आवश्यक थियो होइन। चुडामन भट्टराईले सोध्नु भएको छ रतुवामाई मोरङबाट, भारतलाई चीनले नेपाललाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरेको जस्तो देखिन्छ। पछिल्लो समय चिनिया राजदूतले पनि नेपालमा एकदमै धेरै भेटघाट तीव्र बनाउनु भयो। कस्तो परराष्ट्र नीति हो हाम्रो देशको भनेर सोध्नु भएको छ। उहाँले ठिक प्रश्न गर्नुभयो। यो एउटा अप्ठ्यारो बेलामा एउटा पार्टीभित्र चाहिँ नि राजनीतिक गतिविधिहरू फरक ढङ्गले चुलिराखेको बेलामा विदेशी राजदूतहरूले त्यसरी दौडधोप गर्ने कुरा जायज हुँदैन। किनभने जे कुरा भारतले गर्दाखेरि ठिक भएन भनेर हामी भन्छौँ, त्यही कुरा चीनले गर्दा ठिक हुने भन्ने हुँदैन, त्यो गलत हो। त्यसको हामीले प्रतिवाद गरेका छौँ र भारतले एउटा समयमा नेपालमा जे गल्ती गर्यो त्यही गल्ती चीनले दोहोऱ्याउनु हुँदैन। नेपाल र चीनको सम्बन्ध एउटा फरक गुडविलमा आधारित छ, त्यसलाई कायम राख्नुपर्छ। आयुष लिम्बुले सोध्नु भएको छ मलेसियाबाट, वीरेन्द्र शाहले इनेरुवा सुनसरीबाट, यज्ञ प्रसाद चौधरीले सोध्नु भएको छ लाहान सिराहाबाट, वार्ता हुँदैछ मात्रै भनिन्छ, सरकारी प्रतिनिधिबाट त्यस्तो विश्वसनीय आधार आउँदैन, भारत भारतमै बस्न नचाहेको भनिरहँदाखेरि यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ कि सकिँदैन, समाधान कसरी हुन्छ त भनी सोध्नु भएको छ उहाँहरूले। अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, अन्तर्राष्ट्रियकरण गर्न नसकिने कुरा छैन र एउटा चरणमा पुगेपछि नेपालले त्यो गर्नुपर्छ। अन्तर्राष्ट्रियकरण भनेको अब विभिन्न चाहिँ बहुराष्ट्रिय द्विपक्षीय बहुराष्ट्रिय होइन अन्तर्राष्ट्रिय मञ्चहरूमा यसलाई चाहिँ प्रस्तुत गर्ने, यो यस्तो छ भनेर आफ्ना कुराहरू राख्ने हो। बङ्गलादेशले पनि एउटा समयमा त्यही गरेको थियो। 90को दशकमा हामीले हेऱ्यौँ भने भारत र बङ्गलादेश बीचको सीमा समस्या उनीहरूको पनि थियो, तर उनीहरू चाहिँ सेफ ल्यान्डिङ नै भयो है। सेफ ल्यान्डिङ भयो। यो चाहिँ अब बडो रोचक छ कि यो 1971 मा जति बेला बङ्गलादेश स्वतन्त्र भयो होइन, त्यो भारतकै सहयोगले स्वतन्त्र भयो। त्यसपछि मात्रै भारत 1947 मा चाहिँ इन्डिपेन्डेन्ट भएको हामीलाई थाहा छ, अङ्ग्रेजहरूले चाहिँ छोडेर गएपछि। तर भारतले 1970 को दशकसम्म अथवा बङ्गलादेश स्वतन्त्र नहुन्जेलसम्म दक्षिण एसियाका कुनै पनि देशसँग इन्क्लुडिङ भुटान कुनै देशसँग पनि सीमा वार्ता सुरु गरेन के। यो बडो इन्ट्रेस्टिङ छ। र अब खैर कुनै अर्को कार्यक्रममा अब आज समय एकदमै कम छ, श्रोताको प्रश्न बाँकी नै छन्। बाबुराम भट्टराईले सोध्नु भएको छ चाबेलबाट, सीमामा सेना खटाउने अथवा सीमा सुरक्षा बलियो बनाउने काममा सरकार पहिलेदेखि किन चुकेको होला भनी सोध्नु भएको छ। होइन, एउटा त के थियो भने नेपाल र भारत चाहिँ नि परस्पर शत्रु राष्ट्र होइनन्, मित्र राष्ट्र हुन् होइन। हाम्रो खुला सिमाना छ, त्यसो भएको हुनाले हामी चाहिँ सारा चाहिँ छ। त्यसो भएको हुनाले त्यहाँ सिमानामा सुरक्षाकर्मी त्यस्तो ठुलो संख्यामा तैनात गर्नुपर्ने आवश्यकता थिएन। तर अहिले
गएको 5-6 महिनामा तपाईँले हेर्नुभयो भने 143वटा बोर्डर पोस्टहरू चाहिँ नि तैनात गरिएका छन्, राखिएका छन् अस्थायी रूपमा। अनि त्यसपछि त्यहाँ मोबिलाइज गरिएका सशस्त्र प्रहरीको संख्या चाहिँ 5000बाट बढाएर 22000 पुर्याइएको छ हैन, यो पूर्व पश्चिम सीमानामा। हजुर, श्याम खतिवडाले सोध्नु भएको छ यिनीहरू अब सुनसरीबाट, रित बहादुर विश्वकर्माले खोटाङ दिक्तेलबाट, नवीन शर्माले बकुण्डलबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न मैले एकै ठाउँमा राख्दिएँ। प्रबुद्ध समूहको प्रतिवेदन बुझ्न त मानेको छैन भारतले, अब कूटनीतिक वार्ता भएर मिचिक भूमि फिर्ता आउँछ भनेर अपेक्षा कसरी गर्ने, विश्वास कसरी गर्ने भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाफको अपेक्षा गर्छु है। अनि विश्वास गर्नलाई अब गाह्रो छ अहिले, किनभने भारतले विषयमा वार्ता गर्न चाहेको छैन। तर हामीले आफूलाई राष्ट्रिय रूपमा एक भएर अनि त्यसपछि यो सिमाना सम्बन्धी चालिने कदममा चाहिँ नि एउटा ठुलो चाहिँ आवाज गरिकन, समवेत आवाज गरिकन पहल गरियो भने फिर्ता हुन सक्छ। हजुर, ढकालज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद अनिलजी, कुराकानीको मौका दिनुभएको। हवस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपालको परराष्ट्र नीति, खास गरी नेपाल र भारत बीच पछिल्लो समय देखिएको तिक्तता, खास गरी सीमा विवाद सम्बन्धमा निकासको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर परराष्ट्र मामिलाका जानकार टीका ढकालसँग कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र सागर खड्का सहित म अनिल परियार बिदा माग्छु। नमस्कार।